नमस्ते मेरो नाम लक्ष्मी दिप घर धोरपादन नगरपालिका वडा नम्बर नौ सुकुडुङमा हजुर अनि म त बारी पीडित हो मेरो बारीले गर्दाखेरि घर बाउबाजेले कमाएको सबै सम्पत्ति गयो बारीले लगेर अलिकति मकै रोपेको खेती पनि बगाएर लग्यो घर थियो घर पनि बगाएर लग्यो म अहिले शिवालय माविको बा त एसी दिएर भनेपछि भनेपछि तपाईँको यो बारी जुन अब यो भाद्र महिनाको सत्र गते राति आएको बारीले तपाईँको चाहिँ घर त्यसपछि तपाईँको जग्गा बस्ने बासी लग्यो होइन हजुर अनि तपाईँहरूको परिवारमध्ये कसैले केही त भएन नि हजुर हाम्रो परिवारमध्ये कसैलाई के केही भएन हामी यति हाम्रो कम्मर कम्मर पानी यति हाम्रो कम्मर कम्मर पानीमा तरेर उता जङ्गलतिर भाग्न सफल भयौँ यता हाम्रो आफन्तले फोन गरिएर हामी घर गर परिवारमा चारजना थियौँ बुवा म अनि सानो बहिनी र मम्मी गरेर चारजना थियौँ चारजना एकअर्का हात समातेर भाग्न सफल भयौँ त्यस्तो दुःख एकदमै एकदमै खतर, खतरा खतराको एउटा खतरा यो त जुन पहिरो आयो त्यस्तो खतरा पनि त्यो तपाईँहरूले खतराबाट बच्नु भयो भनौँ होइन त्यस्तो एकदमै त्यो भेलबाट तपाईँहरू बचेर तपाईँहरू आफ्नो परिवारको कुनै पनि सदस्यहरूले त्यस्तो भेलमा पर्नु परेन तपाईँहरू जोगिनु भयो त्यो एकदमै खुसीको कुरा हो होइन अनि तपाईँहरूको त्यस घरमा सबै घरमा भएको सामान सबै भएको भए सबै बगायो होइन हजुर सबै बगायो अनि त्यही घरमा तपाईँहरूको के के सामान थियो त्यो घरमा मेरो बाबाको दुवता मेरो बुवा टेलर हुनुहुन्छ मेरो बुवाको दुईवटा मेसिन थियो हजुर त्यो मेसिन पनि बगायो अनि त्यस पछाडि मेरो बाबाले कमाएका आज आठ दस वर्ष मनी बडी भएको बाटोमा बसेर उहाँले हाम्रो पाँचजना परिवार दुईवटा दुई बहिनी अनि तिन भाइ पाँच भाइना परिवार छन् त्यो परिवारले बचाउनु भएको हुर्काउनु भएको थियो पढाउनु भएको थियो तिन भाइना बोर्डिङ पर्थ्यो दुई भाइना तर सही सैखोला गएर हामीले वर्षको अठार हजार भाडा तिरेर कोठा भाडा तिरेर पढेका थियौँ तिनी बगायो तिनी बाबाले जोडेको सम्पत्ति सबै बगायो र हामीले मेरो माइलो अंकल र मेरो बुवाले त्यो जग्गादान गरेर हेलपोस्ट बनाउन लाग्नुभएको थियो बाबाले आफै जिम्मा लिएर आफै अध्यक्ष बनेर तँ हेलपोस्ट बनाउनको लागि लिएको पहिलो किस्ता पनि पहिलो किस्ता बाह्र लाख मेरै नजरले देखिएको देखेको पैसा हो बाबाले यो हेल्पोसको पैसा हो छोरी भनेर मलाई भन्नुभएको थियो त्यो बाह्र लाख रुपियाँ बगाएर लग तर पनि यहाँका जनताहरूले के भने मलाई कसरी भने सर सुन्नुहोस् तपाईँले त्यो पैसा तेरो बाबाले गोडाममा त्यत्रो गोडामभरि चामल हालेको होइन आधी पैसाले बाह्र लाखमध्ये आधी पैसाले तेरो बाबाले चामल हालेको रे गोडाम भर्नको लागि भनेर कति मान्छेले भने कतिले यहाँका ठुला मान्छेहरूले नै तेरो बाबाले त्यो पैसा लिएर लगानी लगाइसकेको छ भन्दाखेरि म रोएँ सर म उता घोप्तो परेर रुन्दाखेरि उनीहरू उठेर हिँडेँ त्यस्तो ते, पीडा परेको हामीलाई घर खेत सबै बगायो झन्न परिवार बाँच्न सफल भयौँ त्यस्तो भएको अवस्थामा उहाँहरूले मलम लगाउन लगाउनुहुन्छ भन्ने आशाका साथ हामी त्यो ओडा कार्यालयमा भेट भएको बेला उनीहरूले हामीलाई भने कि त्यस्तो भन्दाखेरि म एकदमै पीडित भएर म फर्किएर आएँ यहाँका ठुला ठुला मान्छेहरूले नै त्यस्तो भने हेर्नुहोस् त्यो मान्छे आफ्नो जातिभित्रका होइनन् कि तिनीहरू हजुर अन्य जाति मगर हुन् तिनीले त्यस्तो चाहिँ अहिलेसम्म त्यो मेसिन सिलाएर एउटा आफ्नो परिश्रम गरेर कमाउनु पैसा सिलाएर सानो पसल राखेर पसलमा हेर्नुहोस् पसलमा धेरै दुई सय पचपन्न बुढाभन्दा बढी चामल थिए हजुर अनि पैँचालिस छ्यालिसवटा सिलिन्डर थिए ग्यास सिलिन्डर थिए अनि अन्य त के के थिए के के अब त्यो आफूले आजसम्म नभएको घटना घट्यो यो ठाउँमा हामीले त्यस्तो देखेको पनि थिएनौँ त्यस्तो सुनेको हाम्रो बाबुबाजे सुनेको पनि थिएनौँ कसैले मेरो हजुरआमा फोहोर साल बित्नु भएको उहाँलाई यस्तो बारी पहिरो हामीले सोधिराख्थ्यौँ तर यस्तो भएको थिएन किनकि आज यो दुःखद घटनाले गर्दाखेरि तपाईँहरू यस हाम्रो ठाउँमा था। आएर यस्तो हामीलाई सरसल्लाह सहयोग दिन आएकोमा मलाई अति नै खुसी लागेको छ हजुर अनि तपाईँको एकदमै दुःखद भएछ तपाईँहरूको अब मान्छे तपाईँको परिवार कसैले पनि केही नभएछ सबभन्दा खुसीको कुरा त्यही हो र तपाईँहरू तपाईँहरू बस्ने घर तपाईँहरूको सम्पत्ति तपाईँहरूको जग्गा सबै बारीले भगाएको छ यस्तो अवस्थामा ता तपाईँहरू एकदम पीडित हुनुहुन्छ तपाईँहरू बस्ने ठेगान पनि छैन अहिले तपाईँहरू हजुरआमाको घरमा बस्नु भएको छ हामी अहिले हजुरआमाको पुरानो घरमा बसिराखेका छौँ मेरो बुवा मम्मी भाइ बहिनी उता मावला बसेछन् म अङ्कलहरूसँग यहाँ पुरानो घरमा बसेछु हजुर अनि हामी पाँच भाइनामा सबै परिवार कसरी पर्ने के गर्ने भन्ने मलाई एकदमै म भएन मध्येको म जेती हो अनि त्यस पछाडि मलाई पदमा अहिले मेरो सियालय माफीबाट मैले एसी दिएको हो हजुर त्यो सियालयम हाफीमा मेरो जिपिए थ्री पोइन्ट फोर जिरो तपाईँले यो सालको एस एसई दिनुभयो त्यसपछि तपाईँ अहिले तपाईँको जिपिए चाहिँ ए आयो होइन हजुर ए आयो तपाईँले अब तपाईँले भर्खर मात्र एसी दिइसक्नु भएको रहेछ अनि तपाईँले अब अबको दिनमा तपाईँको भविष्यमा अब कुन आब के विषय लिएर तपाईँले पढ्ने सोच राख्नु भएको छ मेरो बच्चादेखिको इच्छा नै यहाँ चाहिँ पढेर यो समाजलाई म सेवा दिन्छु यही समाजमा केही गरेर देखाउँछु भन्ने मेरो आशा थियो हो पक्कै पनि तपाईँले एकदमै राम्रो एउटा एउटा राम्रो चोइस गर्नुभयो भविष्यमा चाहिँ यहाँ चाहिँ एउटा यहाँ चाहिँ पढेपछि यस क्षेत्रका जनताहरूलाई सेवा गर्ने तपाईँको एकदम राम्रो एक सोचाइ हो सोच थियो मेरो बाबाले पनि भन्नुभएको थियो तैँले मैले भनेको हरेक इच्छा आकाङ्क्षाहरू पुरा गर्दै गएको छ छोरी अरूले भन्दा मैले जे सोच्छु त्यो पुरा गर्दै गएको छ भनेर पक मेरो बुवाले प... मैले कमाएको पैसाले नपुगे पनि म एक ठाउँको जग्गा बेचेर भए पनि जमिन बेचेर भए पनि म तँलाई पढाउँछु छोरी भनेर मलाई त्यसै रात एघार बजे बाढी आएको हो मलाई सात बजे मेरो बुवाले पछि त दिइराख्नु हुन्थ्यो तर त्यो वचन हामीले मेरो बुवाले त्यो वचन दिनुभएको थियो हामीहरूले त्यो हाम्रो अगाडि अलि अगाडि पनि पहिरोले त्यो किचन भत्काएर हामीले एक महिना सात दिनका त्यो बुवा म अङ्कलहरू सबै मिलेर त्यो टोयलेट बगाएको थियो अघि पनि पहिरोले त्यो टोयलेट अनि त्यो किचन बनाएर एक महिना सात दिनका सकेका थियौँ त्यस दिन हामी खाइपे गरेर सबैजना त्यो खाइपे गरेर हामी सबैजना अङ्कलहरू यता आउनुभयो हामी बाबाले तिनी मलाई वचन दिएर म तेरो इच्छा जसरी नै पुरा गर्छु र तैँले मेरो इच्छा जसरी नै पुरा गर्नुपर्छ छोरी भन्नु अहिलेको के छ अहिलेको त तपाईँहरूको जति पनि त्यो बुवाले कमाउनु भएको दुःख परिश्रम गर मेहनत गरेर कमाउनु भएको पैसा सबै बगाइदियो तपाईँले पढाउने भनेर राखेको पैसा होला सायद त्यो होइन हजुर त्यो सबै बगा अहिलेको अवस्थामा के छ तपाईँ बुवाले के भन्नुहुन्छ यो अहिलेको समयमा अहिलेको अवस्थामा मैले हिजो मात्र भने मैले बुवालाई म अब कसरी पढ्ने बुवा सबै पैसा गएँ म सानो विषय लिएर पढ्ने मलाई एकदमै मैले रोजेको विषय मैले साथीहरूसँग भनेको विषय पढ्न नपाउने भए म तपाईँलाई सहयोग र साथ दिन्छु अनि भाइ बहिनीलाई पढाऊँला बुवा म तपाईँलाई सहयोग र साथ दिएपछि भाइ बहिनीलाई म मैले लिएको विषय मैले सोचेको विषय लिएर पढाऊँला उनीहरूलाई सहयोग र साथ दिएर भनेर मैले भन्दाखेरि म पढ्दैन भन्दाखेरि मेरो बुवाले के भन्नुभयो तैँले यति ठुलो उडस्य लिएको मान्छे यस्तो राम्रो गर्छु भनेर रा, यो समाजलाई परिवर्तन गर्छु भन्ने व्यक्तिले तैँले यसरी आफूलाई आफैले किन गिराउन खोजिस छोरी यस्तो कुरा नगर एक दुई दिन पक त्यस पछाडि सोचौँला भन्नुभयो त्यस पछाडि मैले भने बुवा एक दुई दिन पछि सोच्नु र आज सोच्नुमा के फरक छ र बुवा तपाईँले कमाएको सारा सम्पत्तिहरू बगाएर खोलाले लगो अनि हामी कसरी पत्ने के गर्ने एक दुई दिनपछि सोचेर के हुन्छ यो समाजले कसरी हामीलाई पढाउन सक्छ भनेर मैले त्यो भन्दाखेरि मेरो बुवा रुनु भयो घोप्तो परेर रुएर नकरा छोरी भनेर मलाई समातेर रा। दुई चार आखर केही कुराहरू मलाई भन्दै सम्झाउँदै उहाँ रुनु भयो त्यस पछाडि म पनि रुएँ बुवाले मलाई झन् दिएर तेरो इच्छा आकाङ्क्षाहरू पुरा गर्न नसक्ने भए भोलि पर्सि मेरो हातमा सिप छ मेसिन ल्याउँला तेरो भाइ बहिनीलाई पढाउँला त्यस पछाडि अलि तेरो भाइ बहिनी त अलि साना छन् उनीहरूको भविष्यमा खासै त्यस्तो नहोला दुई चार वर्षपछि मैले केही गरौँला तर केही केही कारणले तेरो पढाइ पहिले पनि अब पछाडि पऱ्यो अब अहिले पनि त्यस्तो भयो नकरा नक्रा तसो गरेर भए पनि म पढाउँला भन्नुहुन्छ तर बुवाले कमाएको सम्पत्ति सबै बगायो कसरी मलाई उहाँले पढाउन सक्नुहुन्छ त्यही त नि एकदमै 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 एकदम तपाईँहरूको त्यो भगो सम्पत्ति ठिकै छ तपाईँहरूले अब अब भगो सम्पत्तिहरू सबै घुमाइसकेपछि अब बुवाको पनि एउटा एउटा हुन्छ नि त्यो आँट कम भएको मतलब एउटा हुन्छ नि उहाँले इच्छा अलि उहाँको इच्छा तपाईँले एकदमै राम्रो विषय लिएर पढाउने छोरीलाई राम्रो पढाएपछि राम्रै सेवा गरोस् राम्रै जागिर खाएर गरोस् भन्ने उहाँको एउटा इच्छा थियो तर उहाँको बारीले उहाँको सपना तपाईँको सपना बुवाको सपना चक चकनाचुर पारिदिएको छ किनकि बारीले तपाईँले पढाउने भनेर जम्मा गरेर राखेको पैसा हुनसक्छ त्यो होइन त्यो पैसाहरू पनि बगाएको छ पक्कै पनि तपाईँले कसैले सहयोग गर्छ भने तपाईँले त्यही विषय पढ्छु भन्ने के छ तपाईँको विचार हजुर कसैले आ, साथ सहयोग दिनुहुन्छ भने म पढ्छु भन्ने मेरो विचार छ तर कसले साथ सहयोग दिन्छ हामी गरिब जनताको हामी बाढी पीडितको कसले सुनिदिन्छ यस्तो पीडा कसले बुझिदिन्छ कसरी पस्ने भन्ने मलाई एकदमै त्यो आत्मामा नराम्रो फिल भइरहेको छ पक्कै पनि तपाईँलाई अब तपाईँको एउटा सपना सकनजुल भएको अवस्था छ अब ठिकै छ के अरे तपाईँलाई कसैले सहयोग गऱ्यो भने तपाईँ चाहिँ पढ्छु भन्ने एउटा मनासा छ तपाईँ पनि एउटा एकदम ट्यालेन्ट विद्यार्थी पनि हो तपाईँ एउटा शिवालय माभीको टप थ्रीको थ्रीमा पढ्ने एउटा विद्यार्थी पनि हुनु रहेछ होइन त्यसपछि त्यसो गर्दाखेरि तपाईँले चाहिँ कसैले सहयोग सा समर्थन गऱ्यो तपाईँलाई आर्थिक सहयोग बुवाको अब बुवाको आश चाहिँ अब त्यस्तो भइदियो अब सपना सबै खोलालाई बगाइदिएको छ पक्कै पनि तपाईँलाई कस कसै सहयोगी मनहरूले सहयोग गर्यो भने तपाईँ चाहिँ म अवश्य पनि पढ्छु भन्ने तपाईँको आँट छ ठिकै छ मैले तपाईँको यो ऊलाई पनि म यहाँ यो तपाईँको यो आवाजले मैले तपाईँ बुलन्द गर्नेछु पक्कै पनि तपाईँले कसैले आर्थिक रूपमा तपाईँले सहयोग गर्यो तपाईँको बुवाको त अब त्यस्तो भइसक्यो त्यो भयो भने तपाईँले चाहिँ पढ्छु भन्ने तपाईँको आँट छ होइन हजुर पढ्छु भने कसैले मलाई सहयोग र साथ दिनुभयो भने मलाई सहयोग दिनुभयो भने मेरो परिवारको सहयोग र साथ लिएर म छु यो विषय पढेर समाजलाई म सेवा गर्नेछु भन्ने मेरो पूर्ण आशा छ हस् धन्यवाद तपाईँले धेरै राम्रो कुरा गरिदिनु भयो तपाईँ यता बारी पिरिदिनुहुन्छ पक्कै पनि एकदमै पीडामा तपाईँहरू एउटा एउटा कालबाट बस्नुभएको छ तपाईँहरू त्यस्तो दुखम दुख घडीमा तपाईँहरू एउटा आफ्नो ज्यानहरू आफ्नो परिवार र तपाईँहरूको ज्यान जोगाउनु भएको छ एकदमै खुसीको कुरा हो पक्कै पनि हुन्छ फेरि भेट्ने फेरि तपाईँहरूसँग भेट्ने बाचा गरेँ हामी चाहिँ फेरि भेटौँला हस् धन्यवाद